हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको सेट 30 रहेको छ र सेट 30 मा चाहिँ प्रिभियस इयर 2070 तिरको बडी क्वेशन हुन्छ। यसमा म्याच गर्ने बडी एमसीक्यू 2070 तिरको हो र यो चाहिँ प्र्याक्टिस गर्नको लागि म आफ्नो फेसबुक पेजमा पहिला नै अपलोड गर्दिहाल्छु। भिडियो अपलोड हुनु भन्दा पहिला नै अपलोड भइसकेको हुन्छ, त्यही भएर त्यो प्र्याक्टिस गर्नु होला र आजको भिडियो लास्ट सम्म नै हेर्नु होला। तयारी चाहिँ सबैको हुन्छ, तर एक्जाममा चाहिँ कन्फिडेन्ट को लागि मात्र यस्ता भिडियोजहरु म हालिरहेको छु र यो सेट वाइज अपलोड गर्दै छु। प्लिज यस्तो भिडियोहरु लास्ट सम्म हेरेर हामीलाई सपोर्ट गर्नको लागि लाइक र शेयर र सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला। आजको चाहिँ सेटमा चाहिँ 650 देखि लिएर अनि 700 सम्मको म क्वेशन सेट लिएर आएको छु र यसमा चाहिँ के कस्तो हुन्छ त्यो चाहिँ पहिला टिक लगाएर राख्नु होला र यसबाट म्याच गर्नु होला। म डिटेल्ड एक्सप्लेनेसन को साथ यसमा चाहिँ डिस्क्राइब गर्न गइरहेको छु र तपाईहरु फुल भिडियो हेर्नु होला। आजको क्वेशनमा चाहिँ 650 बाट म स्टार्ट गर्न जाँदै छु। 650 मा के रहेको छ? एलिमेन्ट अफ कोस्ट एस्टिमेट इन्क्लुड। एलिमेन्ट अफ कोस्ट एस्टिमेट इन्क्लुड, यसको चाहिँ सही आन्सर हुन्छ अल अफ द एबव। अब क्वेशन नम्बर 651 मा छ द मेथड एन्ड युनिट अफ मेजरमेन्ट फर एस्लर मेजनरी इन सुपर स्ट्रक्चर लेड इन सिमेन्ट मोर्टार 1:6। यसमा भनेको छ एस्लर मेजनरीज इन सिमेन्ट इन सुपर स्ट्रक्चर हैन, त यसको चाहिँ सही आन्सर हुन्छ तपाईको ए। 651 को सही आन्सर ए हुन्छ र अरु चाहिँ जस्तो कि क्युबिक मिटर को पनि अरु कमै छ, त्यो पनि याद गर्नु होला। एक्साभेसन जस्तो कि भयो, फिलिङहरु हुन्छ एक्साभेसनमा, त्यो पनि भयो र आरसीसी स्ट्रक्चरहरु जस्ता डोरहरु विन्डोको फ्रेमहरु भयो, यो चाहिँ क्युबिक मिटरमा हुन्छ। र डीपीसी, पार्टिसन वाल, हाफ ब्रिक वर्क, हनीकम्ब ब्रिक वर्क, डोर एन्ड विन्डो शटर, रोलिङ शटर, योहरु चाहिँ स्क्वायर मिटरमा हुन्छ। प्लास्टरिङ, पेन्टिङ, योहरु सबै स्क्वायर मिटरमा हुन्छ र ब्रिक सोलिङ पनि स्क्वायर मिटरमा। र ठीक यदि पीसीसी को थिकनेस 75 mm सम्म छ भने त्यसको पनि स्क्वायर मिटरमा हुन्छ, यो पनि याद राख्नु होला। धेरै पटक सोधिसकेका क्वेशनहरु हो यो युनिट को एस्टिमेशनबाट। अब 652 मा के रहेको छ? When additional work are added to the original work, जति बेला एडिशनल वर्क एड हुन्छ कुनै पनि ओरिजिनल वर्कमा, त्यो चाहिँ सप्लिमेन्ट्री एस्टिमेटमा आउँछ। त्यही भएर द एस्टिमेट इज कल्ड, यसको सही उत्तर डी हुन्छ, सप्लिमेन्ट्री एस्टिमेट। अब क्वेशन नम्बर 653 मा के छ? 653 मा रहेको छ द प्रोसेस अफ क्याल्कुलेटिङ द मटेरियल, लेबर एन्ड इक्विपमेन्ट फर युनिट of work together with overhead and profit for the contractor is, यसको चाहिँ सही आन्सर कुन हुन्छ? 653 को सही आन्सर बी हुन्छ, रेट एनालाइसिस यसलाई भन्छ। क्याल्कुलेटिङ द अमाउन्ट अफ मटेरियल, लेबर, इक्विपमेन्ट, युनिट अफ वर्क टुगेदर सबै चाहिँ रेट एनालाइसिसमा पर्छ। अब क्वेशन नम्बर 654 मा के छ? मेथड अफ क्याल्कुलेटिङ द क्वान्टिटी इन व्हिच आउट टु आउट in the length and considered regardless calculating the center line, total center line of the wall। भनेको छ यदि सेन्टर लाइन छोडेर यदि आउट टु आउट लेन्थ मेजर गरेर चाहिँ एउटा क्वान्टिटी मेजर गरिन्छ, त्यसलाई चाहिँ त्यो क्याल्कुलेसनलाई कुन मेथड भन्छ? त यसलाई चाहिँ लङ एन्ड सर्ट वाल मेथड भन्छ। तर जनरली हामी चाहिँ सेन्ट्रल वाल मेथडबाट एस्टिमेसन चाहिँ क्याल्कुलेटिङ क्वान्टिटीहरु चाहिँ सेन्टर लाइन मेथडबाट गर्ने गर्छौं, त्यो पनि याद राख्नु होला। 655 मा रहेको छ। यसमा चाहिँ एस्टिमेट को डेफिनेसन हो, एन एस्टिमेट इज द क्याल्कुलेसन अफ क्वान्टिटीज रिक्वायर्ड आइटम कंस्ट्रक्शन अफ वर्क, द कम्प्युटेसन अफ एक्सपेन्डिचर लाइकली टु बी इन्कर्ड इन द कंस्ट्रक्शन अफ द वर्क। यसको चाहिँ सही आन्सर चाहिँ सी हुन्छ, बोथ अफ द एबव। अब क्वेशन नम्बर 656 मा के छ? द एक्सपेन्सेस अफ आइटम व्हिच डु नॉट कम अंडर एनी रेगुलर हेड अफ आइटम and the cost of unforeseen item are। अनफोर्सिन आइटम जुन चाहिँ हुन्छ, जुन चाहिँ डाइरेक्टली चाहिँ लेख्न मिल्दैन डेट एनालाइसिसमा, डाइरेक्टली त्यसलाई चाहिँ सबलाई ओभरअल गरेर कन्टिजेन्सीज चार्ज चाहिँ त्यसमा चाहिँ इन्क्लुड हुन्छ। कन्टिजेन्सीज यसलाई भन्छ।
अब क्वेश्चन नंबर 657 मा के छ द रोल अफ कन्सल्टेन्ट इज टू कन्सल्टेन्ट को मुख्य रोल हो डिजाइन ड्राइङ बनाउने र त्यो डिजाइन ड्राइङ अनुसार काम भएको छ कि छैन त्यो सुपरभिजन गर्ने र त्यसलाई चाहिँ गराउने मेडिएट गर्ने त्यो चाहिँ मुख्य रोल हो कन्सल्टेन्ट को। यसको चाहिँ सही आन्सर डी हुन्छ। अब क्वेश्चन नंबर 658 मा के छ पट एनालाइसिस इज बेस्ड अन पट एनालाइसिस यो तीनवटै टाइमसँग बाट बेस्ड हुन्छ अप्टिमिस्टिक पेसिमिस्टिक मोस्ट लाइकली टाइम यो पनि धेरै पटक सोधेको क्वेशन हो डी चाहिँ यसको सही आन्सर हुन्छ। अब 659 मा के छ अ कंस्ट्रक्शन शेड्यूल इज प्रिपेयर्ड आफ्टर कलेक्टिङ नम्बर अफ अपरेसन आउटपुट अफ लेबर अनि क्वान्टिटी अफ भेरियस आइटम यो चाहिँ भिडियोहरु पुरै हेर्नु होला अनि यस्तै तयारी गर्नको लागि चाहिँ हाम्रो च्यानललाई लाइक र शेयर र सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। आफ्नो साथीहरुलाई पनि जोइन गर्नु होला। यसबाट हामीलाई धेरै मोटिभेसन मिल्छ र यो च्यानल चाहिँ सब्स्क्राइब गर्नुभयो भने तपाईको लोकसेवा चाहिँ घर बसी यस्ता लकडाउन टाइमहरुमा चाहिँ घर बसी युट्युब प्याकहरु लिएर पनि तपाईहरु तयारी गर्न सक्नुहुन्छ। इन्स्टिट्युटहरुमा पनि खासै केही हुँदैन त्यही पढ्नु पर्ने आफै हो त्यही भएर अनलाइन पनि तयारी गर्दा चाहिँ बेस्ट प्लेटफर्म नै हुन्छ। अब 660 मा के छ द सेटब्याक फर द सेन्टर लाइन अफ द 11 मीटर रोड 11 मीटर रोड को चाहिँ विड्थ दिएको छ अफ अ प्रपोज्ड गाइडेड ल्यान्ड डेभलपमेन्ट सेटब्याक डिस्टेन्स इज इक्वल टु हुन्छ जुन रोड को लेन्थ हुन्छ नि रोड को विड्थ बाइ 2 हुन्छ हैन रोड को विड्थ बाइ 2 प्लस 1.5 हुन्छ रोड को विड्थ बाइ 2 हुन्छ प्लस अफ 1.5 हुन्छ अनि रोड को विड्थ कति दिएछ 11 मिटर त 11 बाइ 2 गर्दाखेरि कति हुन्छ 11 बाइ 2 गर्दाखेरि 5.5 आउँछ अनि 1.5 जोड्दाखेरि 7 आउँछ। त यसको मिनिमम सेटब्याक डिस्टेन्स यो क्वेशनमा मिनिमम सेटब्याक डिस्टेन्स यतिको लागि चाहिँ 7 हुनु पर्ने तर यसमा चाहिँ मिनिमम चाहिँ 7 हुनु पर्ने त्यो भन्दा बढी राख्दा हुन्छ। त यसको चाहिँ सही आन्सर सी हुन्छ। अब क्वेश्चन नंबर 661 मा के छ द डिस्प्यूट इन कंस्ट्रक्शन इज रिजॉल्व्ड थ्रू द डिस्कशन अफ ऑल पार्टीज ऑन देयर रिस्पेक्टिव स्टैंड लीडिंग टू कंसस द प्रोसेस इज कॉल्ड 661 को चाहिँ सही आन्सर कुन हुन्छ 661 को चाहिँ एम्बिकल सेटलमेन्ट चाहिँ सही आन्सर हुन्छ र एम्बिकल सेटलमेन्ट को लागि चाहिँ डिस्प्यूट इन कंस्ट्रक्शन रिजोल्भ बाइ द डिस्कसन अफ दुवै पार्टीको मान्छेहरु बसेर चाहिँ अनि जुन चाहिँ झै झगडा आफ्नो कंस्ट्रक्शन फिल्डमा भएको हुन्छ दुवै पार्टीको मान्छेहरु बसेर चाहिँ एकअर्काले आफ्नो मत दिएर त्यसमा चाहिँ रिजोल्भ गर्छ त्यसरी त्यसलाई एम्बिकल सेटलमेन्ट भन्छ। र यदि चाहिँ द डिस्प्यूट इन कंस्ट्रक्शन इंडस्ट्री रिजोल्व्ड बाय द ओड नंबर अफ एडजस्टिकेटर अपॉइंटेड बाय द कंसर्न पार्टी जस्तो कि दुवै जनाको सहमतिले एउटा चाहिँ मान्छे अपॉइंट गर्नु पर्छ र दुवै जनाको राय र विचार हेरेर अनि जुन चाहिँ उसलाई सही लाग्छ एउटा थर्ड पर्सनलाई दुवै जनाले मिलेर जसलाई अपॉइंट गरेको हुन्छ जुन चाहिँ सही लाग्छ त्यो चाहिँ डिसिजन दिनेलाई चाहिँ आर्बिट्रेसन भन्छ। त्यसरी यदि रिजोल्भ भएको हुन्छ भने त्यसलाई आर्बिट्रेसन भन्छ। र डिस्प्युट रिजोल्युसन बोर्ड चाहिँ एउटा छ त्यो अर्गनाइज गरेको हुन्छ अहिले नेपाल गभर्नमेन्टले पनि अर्गनाइज गर्नु भएछ उस त्यसलाई चाहिँ गभर्नमेन्टले चाहिँ अर्गनाइजेसनबाट त्यहाँ चाहिँ जानु पर्छ तपाईहरुले डिस्प्युट चाहिँ रिजोल्युसन गर्नको लागि। त्यस्ता रिजोल्युसन हुँदाखेरि डिस्प्युट रिजोल्युसन बोर्ड चाहिँ उसको गर्छ। तीन टाइपको चाहिँ डिस्प्युट रिजोल्युसन गर्ने चाहिँ कंस्ट्रक्सन फिल्डमा जे जस्तो हुन्छ यसको लागि यसलाई चाहिँ सेटलमेन्ट गर्नेलाई चाहिँ यसमा जुन 661 मा रहेको छ एम्बिकल सेटलमेन्ट यसलाई भन्छ। दुवै पार्टीले मिलेर आफैमा चाहिँ मिलाएर काम गरेर चाहिँ त्यसपछि एउटा फाइनल डिसिजन ल्याएर चाहिँ सोल्भ गर्छ कुनै प्रब्लमलाई त्यसलाई चाहिँ एम्बिकल सेटलमेन्ट भन्छ। अब 662 मा के छ 662 मा छ the valve which is placed between the municipal water and the domestic supply is यसलाई चाहिँ फेरुल भन्छ। अस्ति पनि एकचोटी डिस्कस गरिसकेका थिए। अब क्वेशन नम्बर 663 मा के रहेको छ इफ द एभरेज डेली वाटर कन्ज्युम्सन अफ अ बिल्डिङ अपार्टमेन्ट इज यति दिएको छ एभरेज इफ द एभरेज डेली वाटर कन्ज्युम्सन अफ अ बिल्डिङ अपार्टमेन्ट इज यति दिएको छ मिटर क्यूब मा त मैक्सिमम डेली कन्ज्युम्सन अन
peak hourly demand, maximum daily consumption on peak hourly demand, यसको चाहिँ फर्मुला रहेको छ तपाईको 2.7 ले बढी हुन्छ, त्यही भएर यसलाई चाहिँ 2.7 ले मल्टिप्लाई गर्नु होला, यो आउँछ। र अर्को क्वेशन यो पनि यस्तोमा सोध्न सक्छ कि द रेशियो अफ मैक्सिमम डेली कंज्यूमसन एंड एभरेज आवरली कंज्यूमसन अफ द डे इज इक्वल टू 2.7 हुन्छ, यो पनि याद राख्नु होला। अनि द रेशियो अफ एभरेज डेली कंज्यूमसन अफ अ सिटी यदि 10 to the power 5 छ, यसलाई नै अर्को तरिकाले सोधेको छ। द रेशियो अफ एभरेज डेली कंज्यूमसन अफ अ सिटी इज 10 to the power 5 मीटर क्यूब। द मैक्सिमम डेली कंज्यूमसन अन पीक आवरली डिमान्ड कति हुन्छ, यो यसरी सोध्दाखेरि यसको आन्सर अर्को तरिकाले पनि राख्न सकिन्छ, जस्तो कि 2.7 into 10 to the power 5 गरेर मिटर क्यूबमा राखिदिन्छ। सेम त्यही क्वेशन हो, यसमा चाहिँ 10 to the power 5 दिएर चाहिँ क्वेशनलाई बनाइदिएको हुन्छ, यो पनि त्यही हो। र द रेशियो अफ द मैक्सिमम डेली कंज्यूमसन टू द एभरेज डिमान्ड यदि सोध्दाखेरि द रेशियो अफ मैक्सिमम डेली कंज्यूमसन टू द एभरेज डिमान्ड सोध्दाखेरि 1.8 ले चाहिँ बढी हुन्छ। र द आवरली भेरिएसन फ्याक्टर इज जनरली 2.3, आवरली भेरिएसन चाहिँ 2.3 हुन्छ। यो तीनवटै केस याद राख्नु होला, कुनै न कुनै बेला यो यस्तो क्वेशनहरु सम्भावित क्वेशनहरुको लिस्टमा आउँछ। अब क्वेशन नम्बर 664 मा के छ, द डिस्टेंस अफ सोक पिट शुड बी एट लिस्ट 3 मिटर सेप्टिक ट्यांक भन्दा हुनुपर्छ, 3 मिटर फ्रम द सेप्टिक ट्यांक। द सेप्टिक ट्यांक आर बेस्ट सुटेड फॉर, सेप्टिक ट्यांक आर बेस्ट सुटेड फॉर 665 मा के रहेको छ, यसको चाहिँ सही आन्सर कुन हुन्छ? 665 को सही आन्सर तपाईको ए हुन्छ, स्क्याटर्ड सेटलमेंट। सेप्टिक टैंक आर बेस्ट सुटेड फॉर स्क्याटर्ड सेटलमेंट, सेप्टिक टैंक आर बेस्ट सुटेड फॉर स्क्याटर्ड सेटलमेंट, यसको चाहिँ सही हुन्छ। र सेप्टिक ट्यांक में जुन प्रक्रिया हुन्छ नि त्यो चाहिँ एनाएरोबिक डाइजेसन हुन्छ, यो पनि याद राख्नु होला। अब क्वेशन नंबर 666 मा के छ, डीपी स्विच इन इलेक्ट्रिक वायरिंग इज प्लेस्ड, डीपी स्विच इन इलेक्ट्रिक वायरिंग इज प्लेस्ड। 666 को चाहिँ सही आन्सर कुन हुन्छ? यसको सही आन्सर सी हुन्छ। टू स्विच अन र अफ गर्नको लागि डीपी स्विच चाहिँ प्रोवाइड गरिन्छ इलेक्ट्रिक वायरिंग गर्दाखेरि। र डीपी स्विच भनेको डबल पोल चाहिँ हुन्छ, डीपी भनेको डबल पोल स्विच इज अ टाइप अफ स्विच युज्ड अन द अन अफ बोथ पोल। It is normally installed at lower upper flight of stair. So correct answer is C, यसको चाहिँ सही आन्सर हुन्छ। अनि most of the electrical wiring is made of, most of the electrical wiring is made of, यसको चाहिँ सही आन्सर हुन्छ कोपर। कोपरले चाहिँ धेरै इलेक्ट्रिकल वायरिङहरु गरिरहेको हुन्छ, तपाईहरु पनि थाहा होला। A measurement of intensity of illumination is, a measurement of intensity of illumination is, यसको चाहिँ सही आन्सर कुन हुन्छ? 668 को चाहिँ सही आन्सर फुट क्यान्डल हुन्छ। र लुमेन कसलाई भन्छ? दिस इज द युनिट टु मेजर द रेट अफ फ्लो अफ लाइट, रेट अफ फ्लो अफ लाइट लाई चाहिँ मेजर गर्नेलाई लुमेन भन्छ। र फुट क्यान्डल द मेजर अफ इल्युमिनेसन हो, द युजफुल रिजल्ट obtained by the lighting system, फ्रम द लाइटिंग सिस्टम बाट चाहिँ युजफुल रिजल्ट चाहिँ प्रोवाइड हुन्छ। र मेजर अफ इल्युमिनेसन लाई चाहिँ फुट क्यान्डल भन्छ। ग्लेयर भनेको भिजुअल सेन्सेसन काउज्ड बाइ द एक्सेसिभ एन्ड अनकन्ट्रोल्ड ब्राइटनेस। सो करेक्ट आन्सर कुन हुने भयो? फुट क्यान्डल। अब 669 मा के छ, व्हिच अफ द फलोइङ error can be, which of the following error can be neutralized by setting the level midway between the two station। यसको चाहिँ दुवै error चाहिँ
न्यूट्रलाइज हुन्छ कर्भेचर र रिफ्र्याक्सनबाट पनि। यो क्वेशन पनि दुई तीन टाइपले घुमाएर सोध्न सक्छ। याद गर्नु होला, जब मिडमा चाहिँ स्टेसन राख्दाखेरि दुवै इररलाई चाहिँ न्यूट्रलाइज गर्ने काम गर्छ, त्यही भएर कर्भेचर र रिफ्र्याक्सन दुवै हुन्छ। सी आन्सर सही हो। द करेक्ट रिलेसन बिट्विन द फोर बियरिङ एन्ड ब्याक बियरिङ इज इन अ कम्पास सर्वे। कम्पास सर्वेमा ब्याक बियरिङ इज इक्वल टु फोर बियरिङ प्लस माइनस अफ 180 डिग्री हुन्छ। तपाईहरुलाई पनि थाहा होला, ब्याक बियरिङ निकाल्नको लागि फोर बियरिङ र प्लस माइनस 180 डिग्री गर्छ। जब 180 डिग्री भन्दा बढी भयो भने त्यसमा चाहिँ फोर बियरिङ पोजिटिभ बीचमा चाहिँ यदि बढी भयो भने नेगेटिभ बीचमा साइन राखेर 180 डिग्री घटाउने हो। यदि कम भयो भने पोजिटिभ साइन राखेर 180 डिग्री एड गरेर ब्याक बियरिङ निकाल्ने गर्थ्यौं। त्यही भएर यसको चाहिँ सही आन्सर ए हुन्छ। अब क्वेश्चन नंबर 671 मा के छ, द प्रोफाइल लेबलिङ टू रिडिङ अफ द सिम्ड 1.2 एन्ड 1 रिस्पेक्टिभली द 2 पॉइंट आर 20 मिटर अपार्ट दिएको छ। यस्तो छ कि अब जस्तो कि यहाँ यति मिटर आयो, यहाँ यस्तो 20 मिटर र यहाँ 1.0 मिटर, यहाँ 1.2 मिटर छ र 20 मिटर अपार्ट छ यसको। तो यसमा चाहिँ ग्रेडियन्ट कति हुन्छ यो चाहिँ पता लगाउन भनेको छ। देयरफोर द प्रपोज्ड रोड हैज अ ग्रेडियन्ट कति हुन्छ, तो 1.2 माइनस अफ 1 गर्नु होला अनि बाइ 20 गर्दाखेरि 0.2/20 हुन्छ। 0.2/20 भनेको 1/100 हुन्छ। राइजिङ ग्रेडियन्ट अफ 1/100 हुन्छ, किनकि राइज भएछ यतातिर, किनकि यो चाहिँ डाउनमा छ, यो चाहिँ अपमा हुने भयो। त्यही भएर यसको राइजिङ ग्रेडियन्ट अफ 1/100 हुन्छ। यसको सही आन्सर ए हो। अब 672 मा के छ, इन वुडन frame mullion are the vertical members subdividing the frame vertically, whereas the horizontal members subdividing the frame horizontally is। यसको चाहिँ सही आन्सर कुन हुन्छ, 672 को ट्रान्सफर्म चाहिँ सही आन्सर हुन्छ। अब 673 मा छ, द vehicle as an ingredient in paint act as के हुन्छ, यसको सही आन्सर चाहिँ सी हुन्छ। बाइन्डर बिट्विन बेस एन्ड पिगमेन्ट एन्ड हेल्प टु स्पेयर द बेस ओभर द सर्फेस। र कतै अप्सनमा यो अल अफ द अबव यस्तै झुक्यानो दिएको छ र कतै डाइरेक्टली अरु पनि अप्सन लेखा हुन्छ, त्यो चाहिँ ध्यान दिनु होला। 673 मा अरु चाहिँ अप्सन के हुन सक्छ, एलिमेन्ट टु क्विकन द ड्राइङ अफ द पेन्ट टू अफ हार्ड फिल्म। त्यो हुँदाखेरि त डाइरेक्टली हामी सी लगाइदिन्थ्यौं, तर यदि डी छ भने अल अफ द अबवमा नझुक्ने होला, सी चाहिँ हुन्छ यसको सही आन्सर। अब क्वेश्चन नंबर 674 मा के छ, सिन्स द स्ट्रक्चरल बीम इज सब्जेक्टेड टू ट्रांसवर्स लोड द स्ट्रक्चरल स्लैब इज 10। यसको सही आन्सर हुन्छ 2 डाइमेन्शनल स्ट्रक्चर। यसमा चाहिँ कन्सेप्ट के छ भन्दाखेरि, यदि कुनै पनि स्ट्रक्चर यदि 1 डाइमेन्शनल स्ट्रक्चर चाहिँ 3 वटै डाइमेन्सनलको हुन्छ हैन, तर यदि 1 डाइमेन्शनल स्ट्रक्चर यदि हेर्नु भयो भने बीम हुन्छ, किनकि लेन्थ यसको ठ्याक्कै धेरै हुन्छ र विड्थ कम हुन्छ, त्यही भएर यो 1 डाइमेन्शनल। र स्ल्याबमा चाहिँ लेन्थ र ब्रेड्थ लगभग इक्वली हुन्छ, बडी नै हुन्छ, लार्जै हुन्छ लेन्थ पनि ब्रेड्थ पनि, त्यही भएर स्ल्याबको केसमा चाहिँ 2 डाइमेन्शनल हुन्छ। र 3 डाइमेन्शनलमा 3 वटै डाइमेन्सन जसको बडी हुन्छ त्यसलाई चाहिँ ब्लकहरु हुन्छ, त्यस्तोहरु चाहिँ 3 डाइमेन्शनलमा पर्छ। यो याद राख्नु होला। स्ट्रक्चरल मेम्बरमा 1 डाइमेन्शनल, 2 डाइमेन्शनल र 3 डाइमेन्शनल स्ट्रक्चर कसलाई भन्छ, बीम, स्ल्याब र ब्लकहरुलाई लिएर चाहिँ एक्जाम्पलको रूपमा याद गर्नु होला। अब 675 मा के छ, द रेशियो अफ लोड क्यारिङ क्यापेसिटी अफ फिक्स्ड बीम टु दैट अफ अ क्यान्टिलिभर अफ सेम स्पान हैविंग सेम मैक्सिमम बेन्डिङ मोमेन्ट अंडर द यूनिफॉर्मली डिस्ट्रिब्युटेड लोड UDL थ्रू द इन्टायर स्पान। यसमा के भनेको छ, यदि बेन्डिङ मोमेन्ट जुन छ मैक्सिमम बेन्डिङ मोमेन्ट यदि फिक्स्ड बीम को पनि र क्यान्टिलिभर को बीम को पनि यदि सेम भइदियो भने, यदि अब रेशियो अफ लोड क्यारिङ क्यापेसिटी कति हुन्छ त्यो निकाल्न भनेको छ। त यसमा फिक्स्ड बीममा के हुन्छ, WL2/12 हुन्छ। WL2/12 दुई नम्बरमा छ, फिक्स्ड बीम WL2/12 हुन्छ। र यसको के हुन्छ, फिक्स्ड बीम र क्यान्टिलिभर को हुन्छ तपाईको WL2/12
WL²/2 हुन्छ अनि यसरी गर्दाखेरि WL²/2 हुन्छ र यो बाइ यो गर्दाखेरि यसलाई 1 मान्दिनु यो बाइ यो गर्दाखेरि W2/W1 is equal to load carrying capacity of a fixed beam to the cantilever beam is equal to 12/2 गर्दाखेरि 6 आउँछ। त्यही भएर यसको आन्सर चाहिँ 6 हुने भयो। अब 6 चाहिँ यसको सही आन्सर ए हुन्छ। अब 676 मा के छ, द भ्यालु अफ होरिजेन्टल थ्रस्ट प्रोड्युस्ड इन अ आर्च इज WL²/8 हुन्छ यसको। अब 677 मा के छ, to understand the soil condition, open pit excavation method is suitable for the foundation in which the depth versus width relation around 1 दिएको छ। यसलाई चाहिँ around 1 मा चाहिँ सेलो फाउन्डेसन हुन्छ। यदि डेप्थ बाइ विड्थ यदि चाहिँ तपाईको 1 को एप्रोक्स छ, अराउन्ड 1 छ भने सेलो फाउन्डेसन र 1 भन्दा बढी हुनुपर्छ डीप फाउन्डेसन को लागि र 1.5 सम्म अप टु 1.5 सम्म सेलो नै हुन्छ र 1 भन्दा बढी जति बढी हुन्छ त्यसलाई चाहिँ डीप भन्छ। कन्फ्युज नहुनु होला, यहाँ चाहिँ अराउन्ड 1 दिएको छ त्यही भएर सेलो फाउन्डेसन हुन्छ। अब 678 मा के छ, 678 मा द रेशियो अफ द स्पान एन्ड डेप्थ फर कन्टिन्युअस स्ल्याब स्प्यानिङ इन 2 डाइरेक्सन। यहाँ मात्रै ध्यान दिनु होला, यसमा 1 डाइरेक्सन हुँदाखेरि के हुन्छ, 1 डाइरेक्सन हुँदाखेरि स्पान बाइ डेप्थ जुन छ, स्पान बाइ डेप्थ इज इक्वल टु क्यान्टिलिभर हुन्छ। क्यान्टिलिभर मा 7 हुन्छ, L/D क्यान्टिलिभर मा 7 र L/D यदि 20 छ भने, रेशियो 20 छ भने फिक्स्ड को लागि हुन्छ र 26 चाहिँ कन्टिन्युअस को लागि हुन्छ। तर 2 डाइरेक्सन भन्दिदाखेरि यसमा मल्टिप्लाई बाइ 1.56 टाइपले मल्टिप्लाई गर्नु होला। यसको चाहिँ आइएस कोडमा पनि डाइरेक्टली दिएको छ, 40 हुन्छ कन्टिन्युअस को लागि 2 डाइरेक्सनमा। अनि यो 1 डाइरेक्सन हुँदाखेरि चाहिँ 26 मात्रै हुन्थ्यो। अब 679 मा के छ, द टाइप अफ बन्ड प्रोभाइडेड इन ब्रिक मेजनरी फर क्यारिङ द हेभी लोड क्यारी गर्नको लागि इंग्लिश बन्ड युज हुन्छ। त्यही भएर यो चाहिँ याद राख्नु होला। हिजो पनि म बन्डहरुको बारेमा धेरै डिस्क्राइब गरेका थिए। अब अ फुटिङ व्हिच सपोर्ट 2 कलम इज, दुईटा कोलमलाई सपोर्ट गर्ने फुटिङलाई चाहिँ कम्बाइन्ड फुटिङ भन्छ। र यदि कन्टिन्युअस फुटिङ कसलाई भन्छ भन्दाखेरि L/W को रेशियो ग्रेटर देन 2 भयो भने कन्टिन्युअस फुटिङ हुन्छ। र स्ट्रिप फुटिङ भनेको के हो, जब L इज भेरी ग्रेटर देन विड्थ हुन्छ त्यति बेलामा चाहिँ लेन्थ यदि धेरै ग्रेटर हुन्छ विड्थ भन्दाखेरि यस्तो टाइपको स्ट्रिप टाइपको हैन, त्यसलाई चाहिँ स्ट्रिप फुटिङ भन्छ। र स्ट्र्याप फुटिङ भन्नाले 2 और मोर आइसोलेटेड फुटिङ कनेक्टेड बाइ बीम ले कनेक्ट हुन्छ भने स्ट्र्याप फुटिङ हो। स्ट्र्याप र स्ट्रिप पनि धेरै पटक सोधेको छ, त्यही भएर त्यो चाहिँ नोट गर्नु होला। अब क्वेश्चन नंबर कति हो, 681 मा के छ, द बियरिङ क्यापेसिटी अफ अ स्ट्रिप फुटिङ अन अ सैचुरेटेड क्ले इज 120 किलोन्यूटन पर स्क्वायर मीटर। द बियरिङ क्यापेसिटी अफ अ सर्कुलर फुटिङ हुज डायमिटर इज इक्वल टू द विड्थ विल बी। स्ट्रिप फुटिङ को लागि चाहिँ 120 छ भने सर्कुलर को लागि मोर देन 120 नै हुन्छ, यति कुरा याद गर्नु होला। इन रेडियल बैलेंस 682 मा छ, इन रेडियल बैलेंस यसको चाहिँ सही आन्सर कुन हुन्छ, इट इज भेरी इजी टू मेंटेन अ फोकल पॉइंट, यसको बी चाहिँ सही आन्सर हुन्छ। 682 को चाहिँ बी हुन्छ। 683 मा जाउँ, 683 मा के रहेको छ, 683 मा छ तपाईको द बिल्डिङ क्यारेक्टराइज्ड बाइ its responsiveness, climate, site, construction, material consumption of water, energy and operating cost in the prevailing condition is। यसको चाहिँ ग्रीन बिल्डिङ हो। अघि पनि अस्ति पनि डिस्क्राइब गरेको थिए यसको बारेमा। यो सेम क्वेशन आएको थियो, धेरै पटक सोधेको छ, 2-3 चोटी सोधेको छ। रिदम इन डिजाइन इज 684 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, रिपिटेशन को लागि। रिदम इज डिजाइन्ड फर रिपिटेशन, रिदम इज एसेन्शियली अ रिपिटेशन नै हो। र कन्ट्रास्ट भनेको, कन्ट्रास्ट मिन्स अब्सेन्स अफ मोनोटोमी, कन्ट्रास्ट अफ लाइन
contrast of size, contrast of tone, contrast of form, यो चाहिँ contrast को लागि हो। र emphasis भनेको special forcefulness of expression that gives importance to some singled out। so correct answer के हुने भयो, repetition is rhythm। अब 685 मा के छ, contrast is के हो, तो यसको चाहिँ सही आन्सर हुन्छ 685 को चाहिँ सही आन्सर ए नै हुने भयो। एन एक्युसन अफ द डिफरेंस बिट्विन द इलेक्शन डिजाइन, कन्ट्र्याक्ट यसमा सोधेछ। कन्ट्र्याक्ट के हो, एन एग्रीमेंट बिट्विन टू पार्टीज हुनु पर्ने, त्यो पनि सही आन्सर हो। र यो हुँदाखेरि यो लगाउनु होला। त यसको 685 को चाहिँ सही आन्सर ए हुन्छ। 686 मा के छ, 686 मा छ द शेडिङ डिभाइस युज्ड फर हाई एंगल सन टू प्रोटेक्ट इंटरिंग द डाइरेक्ट सनलाइट टू द रूम इज। यसको होरिजेंटल शेडिङ डिभाइस चाहिँ युज हुन्छ डाइरेक्ट सनलाइट इन्टर नहुन दिनको लागि। द क्वालिटी एंड इंटेंसिटी अफ लाइट थ्रू आउट द डे इज कंसिडर्ड एज रिलेटिभली कन्स्टेंट इफ द ओरिएंटेशन अफ द विंडो इज। यदि डी मा नॉर्थ भएको भए नॉर्थ मा रिस्क लिनु होला, किनकि धेरै बुकमा नॉर्थ दिएको छ। यदि डी मा नन छ र नॉर्थ छदै छैन भने मात्रै साउथ लगाउनु होला, किनकि बडी मा चाहिँ नॉर्थ मा छ, नॉर्थ मा बडी लाइट इन्टर्ड हुन्छ, त्यो पनि कन्स्टेन्ट रूपले। अब 688 मा के छ, 687 मा यसमा त नॉर्थ छैन, डाइरेक्टली साउथ कुनै कन्फ्युजन छैन। 688 मा के छ, इन द तराई द टॉयलेट इज लोकेटेड इन, द टॉयलेट इज लोकेटेड इन, सी चाहिँ सही आन्सर हुन्छ। वेस्ट मा चाहिँ जनरली सबै ठाउँमा तराईमा मात्रै हैन, अरु ठाउँमा पनि वेस्ट मा राख्ने ट्राई गर्छ हैन। अब क्वेशन नम्बर 689 मा के छ, वास्तुशास्त्रको हिसाबले पनि वेस्ट मा चाहिँ आर्किटेक्चरल डिजाइन एन्ड ड्राइङ गर्नुभयो भने त्यसमा चाहिँ पढाइ हुन्छ। वास्तुशास्त्रको हिसाबले चाहिँ टॉयलेट वेस्ट मा हुनुपर्छ। अब 689 मा के छ, 689 मा ट्रू आर्किटेक्चरल मॉडल मेकिंग इज मेनली कन्फाइन्ड टू 689 को आन्सर टू एरियाज हुन्छ। True architectural model making mainly confined to two areas. The model driven architectural defines यसको 690 को चाहिँ सही आन्सर बोथ अफ द अबव हुन्छ। गाइडलाइन फर स्ट्रक्चरिङ स्पेसिफिकेसन एक्सप्रेस्ड एज अ मोडल, कम्युनिकेसन बाय द डायग्राम, दुवै चाहिँ यसको सही आन्सर हुन्छ। 691 मा के छ, द कलर अफ रेड ऑरेंज येलो आर कंसिडर्ड एज वार्म कलर हुन्छ। अब 692 मा के छ, 692 मा द गजुर इन धरहरा इज 692 को सी आन्सर हुन्छ, रिदम हो। अब 693 मा रिदम क्यान बी ऑब्जर्व्ड इन, रिदम चाहिँ क्यान बी ऑब्जर्व्ड इन, रिदम इज इसेन्शियली रिपिटेसन भनेको छ, त्यही भएर 693 को चाहिँ बी आन्सर सही हुन्छ। देयर इज अ रिपिटेसन अफ सिमिलर एलिमेंट। अब 694 मा के छ, बैलेंस इज क्रिएटेड व्हेन 694 को चाहिँ सही आन्सर हुन्छ ए, देयर इज सिमेट्री इन कंपोजिशन। अब 695 मा छ, द भ्यालु अफ बेन्डिङ मोमेन्ट इन बीम वेयर द शेयर फोर्स इज 0 विल बी, शेयर फोर्स जहाँ 0 छ त्यहाँ बेन्डिङ मोमेन्ट को भ्यालु चाहिँ अलवेज चाहिँ मैक्सिमम हुन्छ, याद गर्नु होला। अब क्वेशन नम्बर 696 मा के छ, द शेप अफ द बेन्डिङ मोमेन्ट डायग्राम ओभर द लेन्थ अफ द बीम हैविंग नो एक्सटर्नल लोड इज अलवेज हैविंग नो एक्सटर्नल लोड भनेको छ, त्यही भएर यसको चाहिँ बी चाहिँ हुन्छ, लिनियर हुन्छ यसको। अब क्वेशन नम्बर 697 मा के छ, द एज अफ द ट्री क्यान बी एक्जामिन एनुलर रिङबाट हुन्छ। इन वन डे द हाइट अफ द ब्रिक मेजनरी कन्स्ट्रक्शन्स, ब्रिक मेजनरी भन्दाखेरि 1 मिटर र स्टोन मेजनरी भन्दाखेरि कति लगाउनुहुन्छ तपाईहरु, स्टोन मेजनरी भन्दाखेरि 1 मिटर 0.8 मिटर लगाउनु, स्टोन मेजनरी हुँदाखेरि 0.8 मिटर। म अघिको भिडियोमा पनि डिस्कस गरिसकेको थिए। अब क्वेशन नम्बर 699 मा के छ, ग्रेनाइट इज, अस्तिको भिडियोमा स्टोन मेजनरीमा 0.8 थियो र यसमा चाहिँ ब्रिक मेजनरी सोध्दाखेरि 1 मिटर लगाउनु होला। अब 699 मा ग्रेनाइट इज इग्नियस रॉक हुन्छ। अब क्वेशन नम्बर 700 मा के छ, अ गुड क्वालिटी बिटुमिन सुटेबल फर पेविङ
जॉब शुड नॉट इंडिकेट लॉस इन वेट मोर देन 1%, यसको चाहिँ सही आन्सर हुन्छ। र अर्को 701 देखि लिएर 750 सम्म म अब नेक्स्ट भिडियोमा ल्याउने छु। त्यसको लागि हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गरेर बेल आइकनलाई चाहिँ प्रेस गर्न नबिर्सिनु होला। टाइममै भिडियोको नोटिफिकेसन तपाईँ पुग्छ र तपाईहरु लोकसेवा तयारी घर बसी बसी यो लकडाउनमा पनि गर्नु होला। हस्त साथीहरु, धन्यवाद। अल द बेस्ट।